सुतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा यद्यदि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित् दिवे प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवि चराचरस्य। नमस्कार, हिमालय टेलिभिजन को प्रभावकालीन प्रस्तुति कार्यक्रम ग्रह गोचर में यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ठकाल। आज मिति 2070 साल ज्येष्ठ 30 गते बिहीबार ज्येष्ठ शुक्ल पंचमी तिथि तदनुसार सन् 2013 जून 13 तारीख। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज देवगुरु बृहस्पतिको शुभ प्रभावको कारणले तपाईँको पद प्रतिष्ठामा वृद्धि हुने देखिन्छ। नाम दाम पनि दुवै कमाई हुनेछ, साथै महत्त्वपूर्ण उपलब्धि पनि हासिल हुनेछ। बुधको प्रभावले तपाईँको यात्रा फलदायी हुने देखिन्छ। व्यापारिक तथा व्यवसाय कार्यबाट पनि सफलता हात लाग्नेछ। अध्ययन अध्यापन सफल हुनेछ। तपाईँले आज शिवजीको पूजा अर्चना गर्नुपर्नेछ। त्यो गरे दिन फलदायी तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि हुनेहरूका लागि आज बुधादित्य योगको प्रभावले तपाईँको पैतृक सम्पत्ति वृद्धि हुने देखिन्छ। बौद्धिक क्षेत्र पनि अत्यन्त फलदायी हुनेछ। सरकारी कामकाजमा सफल बनिनेछ। व्यापार व्यवसायमा निकै राम्रो प्रगति हुनेछ। चौतर्फी रूपबाट आमदानी हुनेछ। राहुको कारणले तपाईँ कुकुर सर्प जस्ता विषधारी जीव जन्तुदेखि एकदम सचेत हुनुपर्नेछ, नत्र के होला कसो होला भन्न गाह्रो पर्नेछ। पारिवारिक झन्झटमा दिन बित्नेछ। तपाईँको आजको दिन अनुकूल नै मानिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज साथीभाइहरूको सहयोग प्राप्त हुनेछ भने अध्ययन अध्यापन पनि सफल हुनेछ। व्यापार व्यवसाय फस्टाउने देखिन्छ। स्वास्थ्यमा क्रमशः सुधार आएको अनुभूति तपाईँलाई हुनेछ। बोलीको प्रशस्त प्रभाव रहनेछ। शत्रुहरू परास्त हुनेछन्। पराक्रम बढेर जानेछ। गरेको कामबाट कतै प्रशंसा र कतै अपहेलना पनि कमाइनेछ। कलाकारिताबाट पनि तपाईँ सन्तुष्ट बन्ने देखिन्छ। जे होस्, तपाईँको आजको दिन उपयुक्त नै मानिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि बुधादित्य योगको शुभ प्रभावका कारणले तपाईँको व्यापार व्यवसायमा निकै राम्रो प्रगति हुने देखिन्छ। मङ्गलको प्रभावले तपाईँको जग्गा जमिनबाट धेरै राम्रो आमदानी हुनेछ। थोरै श्रमले सफलता धेरै नै हात लाग्नेछ। जोस जाँगर बढेर जानेछ। कृषि पशु चौपायबाट पनि तपाईँलाई धेरै नै फाइदा हुने देखिन्छ। तपाईँको आजको दिन अनुकूल मानिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज पराक्रम बढ्नेछ। मान सम्मान पनि प्राप्त हुनेछ। विद्यामा आज सफल बन्नुहुनेछ। साथीभाइहरूको सहयोग पाइनेछ। पैतृक सम्पत्ति सम्बन्धी झमेला पर्न सक्छ। वैदेशिक यात्रा सुखद रहनेछ। व्यापारिक तथा व्यवसाय कार्यबाट पनि सफलता हात लाग्ने देखिन्छ। तपाईँको आजको दिन राम्रै मानिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि राशिस्वामी बुधको प्रभावले तपाईँको प्राध्यापकीय क्षेत्र अत्यन्त मजबुत बन्ने देखिन्छ। मानसिक भावना एकत्रित हुनेछ। यात्रामा सफल बनिनेछ। जग्गा जमिन जोड्ने राम्रो योग रहेको छ। बृहस्पतिको प्रभावले गर्दा तपाईँ धार्मिक आध्यात्मिक क्षेत्रमा फलदायी बन्नुहुनेछ। काम कारबाहीमा सफल बनिनेछ। बेलामा विवेकको सही प्रयोग पनि हुनाले तपाईँको दूरदर्शिताको प्रशंसा चारैतिरबाट हुने देखिन्छ। तपाईँको आजको दिन अत्यन्त उत्तम मानिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज व्यापार व्यवसाय फस्टाउने देखिन्छ। साथीभाइहरूको यथेष्ट सहयोग पाइनेछ भने बोलीको प्रशस्त प्रभाव रहनेछ। शत्रुहरू परास्त हुनेछन्। अध्ययन अध्यापन सफल बन्नेछ। पराक्रम बढेर जानेछ। मान सम्मान पनि प्राप्त हुनेछ। शत्रुहरू नासिनेछन्। बोलीको राम्रो प्रभाव पर्नेछ। तपाईँको पनि आजको दिन अनुकूल मानिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि कूटनीति र राजनीतिमा उपयुक्त स्थान मिल्ने देखिन्छ। विद्यामा प्रगति हुनेछ। व्यापार व्यवसायमा पनि राम्रो सफलता मिल्ने देखिन्छ। प्रेम मामिलामा पनि सफल बनिनेछ। शनिको कारणले चौतर्फी रूपबाट आमदानी हुनेछ, तर खर्च पनि त्यत्तिकै भइरहने देखिन्छ। तपाईँको आजको दिन मध्यम खालकै मानिन्छ। धनु
धनुराशि धनुराशि हुनेहरूका लागि आज विद्या बुद्धि र विवेकको सही प्रयोग हुनेछ। पराक्रम बढेर जानेछ। मनोबल अत्यन्त उच्च रहनेछ। झै झमेलाहरू सकिनेछन्। अरूको यथेष्ट सहयोग पनि प्राप्त हुनेछ। धर्म कर्म मन जानेछ। अध्ययन अध्यापन सफल रहनेछ। यात्राबाट सोचे अनुरूप फाइदा मिल्नेछ। व्यापारमा प्रगति हुनेछ। सरकारी कामकाजमा सफल बनिने देखिन्छ। स्वास्थ्यमा क्रमशः सुधार आउनेछ। तपाईँको पनि आजको दिन राम्रो मानिन्छ। मकर राशि हुनेहरूका लागि आज व्यापार व्यवसायमा निकै राम्रो प्रगति हुनेछ। मनोरञ्जनमा दिन बित्नेछ। थोरै श्रमले सफलता धेरै नै हात लाग्नेछ। पराक्रम बढेर जानेछ। मनोबल उच्च रहनेछ। झै झमेलाहरू सकिनेछन्। अरूको यथेष्ट सहयोग प्राप्त हुनेछ। धर्म कर्ममा मन जानेछ। अध्ययन अध्यापन सफल रहनेछ। यात्राबाट सोचे अनुरूप फाइदा मिल्ने देखिन्छ। तपाईँको आजको दिन राम्रै मानिन्छ। कुम्भ राशि हुनेहरूका लागि आज प्रशस्त मात्रामा आमदानी बढ्ने देखिन्छ। यहाँको पराक्रम र पौरखको चारैतिरबाट प्रशंसा पनि हुनेछ। नसोचेको ठाउँबाट पनि आमदानी हुने देखिन्छ। शनिको कारणले चोट पटक नलाग्ला भन्न सक्दै सकिन्न। हात हतियारबाट टाढै रहनुहोला। अरूको विश्वास जित्न भनी सकिनेछ। धार्मिक वाद विवादमा सहभागी हुनुपर्दा आफूलाई धन्य धन्य भएको महसुस तपाईँले गर्नुहुनेछ। जे होस्, तपाईँको आजको दिन राम्रै मानिन्छ। र अन्तिम मीन राशि हुनेहरूका लागि आज विद्या तथा पराक्रम बढ्नेछ। धर्म कर्ममा मन जानेछ। फँसेको पैसा उठ्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ। काम कारबाहीबाट सन्तुष्टि मिल्नेछ। पठन पाठन सफल रहनेछ। जोस जाँगर बढेर जानेछ। पारिवारिक कलह समाप्त हुनेछ। मनोबल उच्च रहनेछ। पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। राज्यको तर्फबाट मान सम्मान मिल्ने देखिन्छ। बोलीको राम्रो प्रभाव रहनेछ। तपाईँको आजको दिन शुभ मानिन्छ। आजलाई ग्रहगोचर कार्यक्रम यति नै। भोलि फेरि यसै समय कार्यक्रम ग्रहगोचर लिएर हामी यहाँको टेलिभिजन सेट अगाडि उपस्थित हुने नै छौँ। वास्तवमा राशिफलले जे जस्तो भनी पनि आफूले गर्दै गरेको काम कर्तव्यप्रति अटल आस्था र दृढ विश्वासका साथ अगाडि बढिरहनुहोला। हाम्रो कार्यक्रमको लागि यहाँहरूको कुनै जिज्ञासा तथा सल्लाह सुझाव केही छ भने लेखी पठाउन नभुल्नुहोला। त्यसको लागि हाम्रो पोस्ट बक्स नम्बर रहेको छ 3913 मध्य बानेश्वर काठमाडौँ। त्यस्तै हाम्रो इमेल ठेगाना रहेको छ कार्यक्रम ग्रहगोचर @himalayatv.com। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। समय आपसी सद्भाव र आपसी भाइचारामा व्यतीत होस्। हेर्दै गर्नुहोस् समृद्धि र शान्तिको अभियान। हिमालय टेलिभिजन। जय होस्।